So the question is saying find the center and radius of circle, right? And passing through the point bane cha. So euta circle banam okay. So question the according to the question the circle passes through, right? So euta chai B bata pass huncha, right? Minus 4, minus 2. Arko chai Q bata pani pass huncha. So which will be 2 comma 6. Arko chai R bata pass huncha, right? Which will be 2 minus 2. So the according to the question, circle is passing through these three points. Okay, so P minus 4 minus 2, Q 2 comma 6, and R 2 minus 2. So circle is passing through this point. We have to find the center and radius. Right? So center the radius nikalnu paryo hai. So center, let's say center lai chai H comma K mano. Okay, center lai chai H comma K mano. Hai ta. When we see center H comma K, center lai chai C लिखा हम C S कमा के, so you distance distance between C and P will be radius, distance between C and R also be radius, and distance between C and Q will be also radius. So you सभी problems में होगा है. So circle is passing through these three points, P minus 4 minus 2, Q 2 comma 6, R 2 minus 2, and let's say the center of the circle be H K and the radius is R, है ना? So let's suppose कर दियो, let सेंटर ऑफ अ सर्कल बी एच कमा के एंड रेडियस बी आर. ओके, सो सेंटर चाहिँ एच कमा के सपोज गरौँ अनि रेडियसलाई चाहिँ हामी आर सपोज गरौँ है. आई होप यहाँसम्म केही प्रब्लम छैन होला है त. तो सेंटर लाई एच कमा के सपोज गरौ भने रेडियस चाहिँ आर सपोज गरौ है. त सेंटर चाहिँ हामीले सी सपोज सी एच कमा के. सो अब यो सेंटर बाट हरेक सर्कमफेरेंस को पॉइंट को डिस्टेंस निकालौ है त सेंटर बाट. नाउ अगर सेंटर बाट हरेक उसको डिस्टेंस निकालौ है त. नाउ सीपी निकालौ पहिला, सीपी निकालौ है त. सो सीपी भनेपछि अल यो भनेको त डिस्टेंस फर्मुला हो. सो होल स्क्वायर वाला युज गरे त होल स्क्वायर भन्छ यता रुट अंडर आउँदैन. ओके, सो होल स्क्वायर भन्छ यता रुट अंडर आउँदैन. सो रुट अंडर व्हाट इज द फर्मुला. अगर पहिला सपोज ए गरौँ है त. सो पहिला सीपी निकालौँ है. सो फर सीपी ल पहिला सीपी निकालौँ. सो लेट सी कति छ त एच कमा के, यसलाई चाहिँ एक्स वान y1 भनौँ. सिमिलरली p माइनस 4 माइनस 2 यसलाई चाहिँ x2 y2 भनौँ है त. मसँग सही गर्नु होला है. सो c लाई x1 y1 मान्यो अनि p लाई x2 y2 मान्यो है त. देन cp स्क्वायर निकालौँ है त. देन cp स्क्वायर इक्वल्स टु हाम्रो फर्मुला के हुन्छ त x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर. सो दिस विल बी आवर फर्मुला. ओके, सो यो भनेको एक्स टू माइनस एक्स वान को होल स्क्वायर प्लस वाई टू माइनस वाई वान को होल स्क्वायर. ओके, सो लेट्स अब यसरी हाल्नु है त. सो म माथिको मेटाउँछु है, क्वेसनहरू मेटाउँछु. सो माथिको क्वेसनहरू मेटाएँ है. ओके, सो ओके माथि क्वेसनहरूमा मिलाएँ होइन. सो सिपी स्क्वायर भने चाहिँ कति हुन्छ त. ओके, सो वाट इज एक्स टू द माइनस 4. सो माइनस 4 माइनस वाट इज एक्स वान एच. सो माइनस 4 माइनस एचको होल स्क्वायर प्लस वाई टू कति हुन्छ त माइनस 2 माइनस वाई वान कति हुन्छ त के को होल स्क्वायर. सो दिस विल बी सिपी स्क्वायर है. यसमा केही प्रब्लम छैन त. एक्स टू माइनस एक्स वान होल स्क्वायर प्लस वाई टू माइनस वाई वन. ओके, यसमा केही प्रब्लम छैन होला है. ओके, यो यसलाई चाहिँ सिपी स्क्वायर यसलाई चाहिँ इक्वेसन वान भनेर राखिरहेको है त. नाउ सिमिलरली अर्को डिस्टेन्स पनि निकालौँ सेन्टरबाट आर्कको डिस्टेन्स पनि निकालौँ. ओके, सो फर सिआर. ओके, फर सिआर गरौँ. ओके, सो लेट
सी हाम्रो एचके नै हो, यसलाई के सपोज गरौँ, एक्स वान वाई वान अनि आर हाम्रो के सपोज गरौँ त टू माइनस टूलाई एक्स टू वाई टू। ओके सो यसलाई एक्स टू वाई टू सपोज गरौँ। अब नाउ सिआर स्क्वायर निकालौँ है, देन सिआर स्क्वायर इक्वल्स टू के हुन्छ त फर्मुला, एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर। ओके सो हामी जस्ट भ्यालु सब्स्टिट्युट गरौँ, एक्स टू भनेको टू भयो माइनस एक्स वान भनेको एच भयो, टू माइनस एचको होल स्क्वायर प्लस वाई टू भनेको माइनस टू भयो माइनस वाई वान भनेको के भयो केको होल स्क्वायर। ओके सो यहाँसम्म केही प्रब्लम छैन भन्नुहोस् ल, हाम्रो सिआर पनि आयो कि हाम्रो यहाँ सिआर पनि आउँछ, सिआर स्क्वायर पनि आयो है त, सिआर स्क्वायर पनि आयो, यसलाई इक्वेसन टू मानौँ। ओके यसलाई इक्वेसन टू मानौँ, सो यसलाई चाहिँ इक्वेसन टू मानौँ है त। ओके नाउ लेट्स फाइन्ड आउट सिक्यु स्क्वायर। ओके अब सिक्यु स्क्वायर निकालौँ, नाउ फर सिक्यु स्क्वायर। सो अब सिक्यु स्क्वायर निकालौँ होइन, सिक्यु स्क्वायरको लागि के हुन्छ त, लेट्स सी एच कमा केलाई के भन्ने, एक्स वान वाई वान क्यू, क्यू भने कति हुन्छ टु कमा सिक्स, सो यसलाई के मानौ एक्स टु वाई टू, सो क्यूलाई के मानौ एक्स टु वाई टू है त। सो देन सिक्यु स्क्वायर कति हुन्छ त, एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस वाई टू माइनस वाई वानको होल स्क्वायर, वी आर जस्ट यूजिंग द डिस्टेंस फर्मुला। ओके सो एक्स टू भनेको कति हुन्छ त टू माइनस एक्स वान भनेको कति हुन्छ त एच, टू माइनस एचको होल स्क्वायर प्लस वाई टू कति हुन्छ त सिक्स माइनस वाई वान कति हुन्छ त के सिक्स माइनस के को होल स्क्वायर। यसरी हामीले तिनवटै रेडियसहरू निकाल्यौँ, सो रेडियसको स्क्वायरहरू हामीले तिनवटै निकाल्यौँ। ओके सो सिपी पनि निकाल्यौँ, सिक्यु पनि निकाल्यो, सिआर पनि निकाल्यौँ। सो यहाँसम्म केही प्रब्लम छ? ओके सो यो सिपी स्क्वायर पनि रेडियस हो, यो हाम्रो सिआर स्क्वायर पनि रेडियसको स्क्वायर हो, अनि सिक्युको स्क्वायर पनि रेडियसको स्क्वायर हो। ओके सो सबै भनेको त रेडियसको स्क्वायर हो, सो रेडियस भनेको त इक्वल हुनु पर्यो, सबैलाई हामी इक्वेट गर्छौँ है त, रेडियसको स्क्वायर भएको सबैलाई इक्वेट गर्छौँ है त। अब नाम हामी सबैले इक्वेट गर्छ, यो मैले मेटेँ है त। सो अब सबै हामी इक्वेट गरौँ है, सिन्स रेडियस आर इक्वल। ओके सो रेडियस इक्वल हुन्छ भने रेडियसको स्क्वायर पनि अभियसली इक्वल हुन्छ। ओके सो रेडियसको स्क्वायरलाई पनि इक्वल गरौँ, सो सिपी स्क्वायरलाई मैले सिआर स्क्वायरसँग इक्वल गरेँ है त, सिपी स्क्वायरलाई सिआर इक्वल स्क्वायरसँग हामी मैले इक्वल गरेँ है, बिकज बोथ आर द रेडियसको स्क्वायर, सो अब अघि त जे भ्यालु निकाल्यौँ त्यो हारौँ है त। सो सिपी स्क्वायर, सो हामीले अघि भर्खर कति भ्यालु निकालेको थियौँ त, माइनस फोर माइनस एचको होल स्क्वायर राइट, प्लस माइनस टू माइनस के को होल स्क्वायर, यो चाहिँ मैले सिपी स्क्वायर अघि निकालेको थिएँ राइट। सिमिलरली सिआर स्क्वायर कति निकाल्यो त, टू माइनस एचको होल स्क्वायर प्लस माइनस टू माइनस के को होल स्क्वायर, दिस यो चाहिँ मैले सिआर स्क्वायरको भ्यालु निकालेको थिएँ है। सो यो दुईवटालाई इक्वल गरेँ बिकज बोथ आर द रेडियस है, बोथ आर द रेडियस। सो यसलाई मैले ओके सो यसलाई चाहिँ अब उमा राखौँ है त, सो माइनस फोर माइनस एच माइनस माइनस कमन छ राइट, सो माइनस कमन लिएर फोर प्लस एचको होल स्क्वायर गरेँ, प्लस यहाँ पनि माइनस माइनस छ, सो माइनस कमन लिएर टू प्लस के को होल स्क्वायर गरेँ, माइनस कमन लिएको है, सो यो त टू माइनस एच होल स्क्वायर नै भयो, प्लस यहाँ पनि माइनस कमन ले अनि कति बच्यो त टू प्लस के को होल स्क्वायर। ओके सो माइनस दुईवटा कमन भएको ठाउँमा माइनस टूको कमन लिएको है त, यो भनेको कति हुन्छ त माइनसको स्क्वायर प्लस, सो यहाँ के मात्र भयो फोर प्लस एचको होल स्क्वायर, प्लस यहाँ पनि माइनसको स्क्वायर प्लस
सो टू प्लस के को होल स्क्वायर इक्वल्स यहाँ टू माइनस एस को होल स्क्वायर प्लस यहाँ पर टू प्लस के को होल स्क्वायर माइनस क्यू स्क्वायर इज प्लस ओके सो यहाँ सम के प्रॉब्लम छैन होला प्रॉब्लम छ भने कमेन्ट गरिदिनु है सो ओके सो यहाँ अब ए प्लस बी होल स्क्वायर राइट ए प्लस बी होल स्क्वायर ए प्लस बी होल स्क्वायर फर्मुला के हो ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर सो दिस इज ए प्लस बी होल स्क्वायर राइट सिमिलरली यहाँ यहाँ पर ए प्लस बी होल स्क्वायर कति हुन्छ स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर सो यहाँसम्म केही प्रब्लम छैन होला सिमिलरली यो भने चाहिँ कति हो त ए माइनस बी होल स्क्वायर सो ए स्क्वायर अब माइनस टू ए बी प्लस बी स्क्वायर यहाँबाट यहाँ लेखेँ है त प्लस यहाँ फेरि ए प्लस बी होल स्क्वायर सो ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर ओके सो मैले जस्ट फर्मुला हालेँ ए प्लस बी होल स्क्वायर र ए माइनस बी होल स्क्वायर जे छ त्यसको फर्मुला हालेँ है त सो ओके यहाँ कति हुन्छ हेर्नु त फोरको स्क्वायर इज सिक्सटिन प्लस टू इन्टु फोर एट एच प्लस एच स्क्वायर राइट यहाँ चाहिँ कति हुन्छ टूको स्क्वायर फोर टू इन्टु टू फोर के प्लस के स्क्वायर ओके सो यो भनेको माथिको इक्वल्स टू यहाँ टूको स्क्वायर फोर माइनस टू इन्टु टू फोर एच प्लस एच स्क्वायर प्लस टूको स्क्वायर फोर प्लस टू इन्टु टू फोर के प्लस के स्क्वायर ओके सो मैले खालि भ्यालु मात्र हालिदिएको है यसमा केही प्रब्लम छैन है प्रब्लम हुने बित्तिकै कमेन्ट गरिदिनु है त्यो भने कति हुन्छ त सो एज यु अल नो यहाँ प्लस एच स्क्वायर यहाँ पनि प्लस एच स्क्वायर कट है यहाँ प्लस के स्क्वायर कट सो अपोजिट साइडमा कट हुनाले साइन सेम हुनु पऱ्यो है त सो बाँकीको हेरौँ त कति आउँछ सिक्सटिन पहिला एट एच लेख्छु है एट एच प्लस फोर के ओके सो यहाँ कति हुन्छ बच्यो सिक्सटिन प्लस फोर बच्यो त्यो भनेको ट्वेन्टी इक्वल्स हो यहाँ कति बच्यो त माइनस फोर एच अगाडि लेखेँ मैले प्लस फोर के लेखेँ फोर प्लस फोर एट सो यति आयो है त केही प्रब्लम छ त यहाँ यहाँसम्म अझै सो अब यहाँ हेरौँ है त अब म माथि मेटाले लेख्छु है त माथि मेटा है माथि मेटा हेर्नु है अब यहाँ हेर्नु त यहाँ पनि फोके यहाँ पनि फोके दुवैको साइन सेम अपोजिट साइडमा कट हुने साइन सेम सेम है त सो फोके र फोके पनि कट भयो ओके सो बच्यो कति त एट एच बच्यो प्लस ट्वेन्टी बच्यो राइट साइडमा माइनस फोर के फोर एच बच्यो प्लस एट बच्यो ओके सो यो चाहिँ गर्नु होला है सो अब कति बच्यो त हेर्नु त सबैले लेफ्ट साइडमा ल्याइदिन्छु है सो एट एच प्लस ट्वेन्टी माइनस फोर एच यता आउँदा प्लस फोर एच प्लस एच यता आउँदा ओके ट्वेन्टीलाई चाहिँ उता पठाउँछ है म यता फोर एच हुन्छ एट आफ्नै ठाउँमा छ प्लस ट्वेन्टी उता जाँदा माइनस ट्वेन्टी ओके यो भनेको एट प्लस फोर टुवेल्भ एच एट माइनस ट्वेन्टी भनेको हाम्रो आउँछ माइनस टुवेल्भ सो यसमा आउँछ माइनस टुवेल्भ एट माइनस ट्वेन्टी इज माइनस टुवेल्भ सो भनेपछि अर एच इज इक्वल्स टू माइनस टुवेल्भ बाई टुवेल्भ देयरफोर एच विल बी इक्वल्स टू माइनस वान सो एचको भ्यालु माइनस वान आयो सो एचको भ्यालु माइनस वान आयो सो अब अर्को दुइटा इक्वेसनलाई इक्वल गर्छ है बिकज अर्को रेट यसलाई सो मेरो अर्को दुइटा इक्वेसन इक्वल गर्छ है त सो एचको भ्यालु माइनस वान आयो हाम्रो अब केको भ्यालु निकाल्नु छ राइट सो एचको भ्यालु माइनस वान आयो नाउ अगेन अब अर्को दुइटा रेडियसहरूलाई इक्वल गर्छ है त म अब सिआर स्क्वायर र सिक्यू स्क्वायर इक्वल गरेँ है त हजुरलाई जे मन लाग्छ इक्वल गर्दा हुन्छ सिपी र सिक्यू इक्वल गर्दा पनि हुन्छ बिकज बोथ आर रेडियस त्यही गर्दा पनि हुन्छ यो चोइस है त सिआर स्क्वायर गरौँ त कति हुन्छ सिआर स्क्वायर टू माइनस एच होल स्क्वायर सो यो अघि भर्खर निकालेको है प्लस माइनस टू माइनस के को होल स्क्वायर इक्वल्स टू सिक्यू भनेको टू माइनस एच होल स्क्वायर प्लस सिक्स माइनस के को होल स्क्वायर ओके
सो यहाँ हेर्नु त अघि जस्तै माइनस कमन छ राइट, सो यहाँ माइनस कमन दिइदिन्छु है त, सो माइनस कमन दिँदा कति हुन्छ माइनस टू प्लस के को होल स्क्वायर, सो अघि जस्तै माइनस कमन लिएको माइनस टू स्क्वायर भनेको प्लसै हुन्छ, सो टू प्लस के को होल स्क्वायर हुन्छ है त, मैले यही लाइनमा लेखिदिएँ किनकि हजुरले डाइरेक्ट गर्न सक्नुहुन्छ है, सो यसमा केही प्रब्लम छैन होला। नाउ लेट्स सब्स्टिट्युट द भ्यालु, ए माइनस बी होल स्क्वायर कति हुन्छ, ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर प्लस, यो भनेको ए प्लस बी होल स्क्वायर, ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर इक्वल्स टू, यहाँ फेरि ए माइनस बी होल स्क्वायर, यो तल लेखेँ है त, ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर, यो गरौँ त प्लस ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर, ओके सो हामीले तिनीहरू चाहिँ इक्वेट गरिदिएको, सो यहाँ हेर्नु तपाईँ के कट हुन्छ हेर्नुहोस्, यो प्लस टू स्क्वायर कट हुन्छ राइट, अरू के कट हुन्छ, प्लस एच स्क्वायर कट हुन्छ, अर्को प्लस के स्क्वायर कट हुन्छ, अरू कुनै कट हुने छ त हेर्नु त, ओके सो अरू कुनै कट हुने छैन जस्तो लाग्यो, सो अब गरिदिउँ है त, यो पनि कट हुन्छ टू माइनस टू द टू एच माइनस टू द टू एच, सो अपोजिट साइडमा कट हुनुको लागि सेम साइन हुनु पऱ्यो है त, जस्तै टू इक्वल्स टू टू छ भने कट हुन्छ, ओके माइनस टू इक्वल्स टू टू छ भने कट हुँदैन है, सो यो गर्दा कति हुन्छ, बचेको टूको स्क्वायर फोर प्लस टू इन्टु टू फोर के इक्वल्स टू, यता कति बच्यो त सिक्सको स्क्वायर 36 माइनस टू इन्टु सिक्स टुवेल्भ के, सो केहरूलाई लेफ्ट साइडमा ल्याउँछु नम्बरहरूलाई राइट साइडमा ल्याउँछु है त, फोर के आफ्नै ठाउँमा छ माइनस टुवेल्भ के यता आउँदा प्लस टुवेल्भ के, 36 आफ्नै ठाउँमा छ फोर त जाँदा माइनस फोर, यो भने कति हुन्छ 16 के इक्वल टू 36 माइनस फोर 32, ओके सो यो भने कति हुन्छ त के इक्वल टू 32 आफ्नै ठाउँमा छ 16 उता जाँदा डिभाइड, यो भने कति हुन्छ टू भयो, सो के को भ्यालु टू आयो, सो यसमा केही प्रब्लम छ हेर्नु त, गरिदियो भ्यालु सबै भइरहेको है त मैले, सो वी गति भ्यालु कि सो वी गट दि भ्यालु अफ एच एन्ड के द्याट इज सेन्टर हाम्रो कति आयो त, सेन्टर एच के हाम्रो कति आयो हेर्नु त माइनस वान कमा टू, सो सेन्टर हाम्रो माइनस वान कमा टू आयो, अब रेडियस निकालौँ, नाउ फर रेडियस, अब जेमा हाले पनि हुन्छ ओके, सिपी स्क्वायरमा हाले पनि ओके, सिक्यू स्क्वायरमा हाले पनि ओके, सिआर स्क्वायरमा हाले पनि ओके, सो योर चोइस ओके, जेमा हाले पनि हुन्छ भ्यालु किनभने बोथ अल अफ देम आर रेडियस होइन, जेमा हाले पनि हुन्छ, सो म चाहिँ सिपीमा हाले त जेमा हाले पनि हुन्छ, योर चोइस सिपीको स्क्वायर ओके, जेमा हाले पनि हुन्छ बिकज अल आर रेडियस, सिपीको स्क्वायर कति हो त हाम्रो एचको होल स्क्वायर प्लस माइनस टू माइनस के को होल स्क्वायर, दिस भ्यालु इज द सिपी स्क्वायर है, दिस इज द रेडियस, यो हाम्रो रेडियस हो, सो यो जहाँ हाले पनि हुन्छ सिपीमा हाले पनि हुन्छ सिआरमा हाले पनि हुन्छ, यो छोइस है त, ओके सो सिपीको स्क्वायर इक्वल्स टू माइनस फोर माइनस एचको भ्यालु माइनस वान आएको थियो राइट, एचको भ्यालु माइनस वान आएको थियो प्लस माइनस टू माइनस के को भ्यालु टू आएको थियो, सो यसमा केही प्रब्लम छैन होला, ओके सिपीको स्क्वायर इक्वल्स टू माइनस फोर माइनस माइनस प्लस वानको स्क्वायर प्लस यो भनेको माइनस फोरको स्क्वायर, ओके त्यहाँदेखि सिपीको स्क्वायर इक्वल्स माइनस फोर प्लस वान माइनस थ्रीको स्क्वायर प्लस माइनस फोरको स्क्वायर, सो यो भनेको कति हुन्छ त सिपीको स्क्वायर भनेको माइनस थ्रीको स्क्वायर नाइन प्लस माइनस फोरको स्क्वायर 16, सो अर सिपीको स्क्वायर इक्वल्स टू 25, ओके सो सिपीको स्क्वायर 25 आयो, सो यहाँ लेखेँ त, सो सिपी कति आउँछ त स्क्वायर रुट जाँदा रुट अन्डर 25, देयरफोर सिपी विल बी इक्वल्स टू 5, देयरफोर रेडियस विल बी, सो अब हाम्रो रेडियस कति आयो त भन्नाले 5 युनिट आयो, ओके
रेडियस हाम्रो 5 युनिट आयो,